नमस्ते नमस्कार साथीहरू, स्वागत छ हजुरलाई हेल्थ सेवा तयारी युट्युब च्यानलमा। हेल्थ सेवा तयारी युट्युब च्यानल लोकसेवा आयोग नेपालको नेपाल स्वास्थ्य सेवातर्फको तयारीको लागि हजुरको सहयात्री। यस च्यानलमा हामी हेल्थ सेक्टरको लोकसेवा प्रिपरेसनतर्फको लागि यसमा विभिन्न मोडल क्वेसनहरू तथा विभिन्न सपोर्ट मटेरियल्सहरू हामी हजुरको लागि ल्याउने गर्दछौँ र आज चाहिँ हाम्रो लोकसेवा मोडल क्वेसनको हेल्थ सेक्टरको लोकसेवा मोडल क्वेसनको मोडल क्वेसन 4 को पालो रहेको छ, जसमा हजुरलाई एन्सर पनि समावेश गरिएको छ। यसभन्दा पहिले हामीले 3 वटा मोडल सेटहरू निकालिसकेका छौँ र मोडल सेटको एउटा प्लेलिस्ट बनाएर हामीले राखेका छौँ। त्यसको लिङ्क हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ, साथै च्यानलमा गएर हजुरले चाहिँ त्यो प्लेलिस्ट हेर्न सक्नुहुन्छ। र यो मोडल सेट चाहिँ हजुरको मेडिकल सेक्टर भनौँ अथवा हेल्थ सेक्टरको विभिन्न एक्जामिनेसन अथवा सबै प्रकारको एक्जामिनेसनको लागि चाहिँ धेरै नै उपयोगी हुनेछ र हजुरले घरमै बसी हजुरले लोकसेवा आयोगको एक्जाम होस् अथवा कुनै पनि एक्जामको लागि यो मेडिकल सेक्टरको कुनै पनि एक्जामको लागि निकै नै उपयोगी रहेको छ यो मोडल क्वेसन। र हजुरले यो मोडल क्वेसन अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। हाम्रो पहिलो क्वेसन रहेको छ, The policy on skilled birth attendants (SBA) was endorsed in maternal and neonatal tetanus eradication, maternal and neonatal tetanus elimination, maternal and national tetanus treatment, none of the above. र यसको हाम्रो एन्सर रहेको छ none of the above। त्यसैगरी क्वेसन नम्बर 2, मिलेनियम डेभलपमेन्ट गोल MDG सर्ट फर्ममा जसलाई भनिन्छ, मिलेनियम डेभलपमेन्ट गोल नम्बर 4 was about maternal mortality, child mortality, क्रुड मोर्टालिटी, क्रुड फ्याटालिटी र हाम्रो एन्सर रहेको छ चाइल्ड मोर्टालिटी। यसको गोल नम्बर 4 चाहिँ रिड्युस चाइल्ड मोर्टालिटी भनेर गोल नम्बर 4 रहेको थियो मिलेनियम डेभलपमेन्टको। त्यसैगरी क्वेसन नम्बर 3, इन नेपाल द मोस्ट कमन फर्म अफ मालन्युट्रिसन इज आइरन डिफिसियन्सी डिसअर्डर, PEM भन्नाले प्रोटिन इनर्जी मालन्युट्रिसन, भिटामिन ए डिफिसियन्सी, आइरन डिफिसियन्सी एनेमिया र हाम्रो एन्सर रहेको छ PEM प्रोटिन इनर्जी मालन्युट्रिसन चाहिँ नेपालमा मोस्ट कमन फर्म अफ मालन्युट्रिसन रहेको छ। त्यसैगरी क्वेसन नम्बर 4, विच वान अफ द टेस्ट इज डन टु डिटेक्ट द ट्युबरक्लोसिस, ट्युबरक्लोसिस डिटेक्ट गर्न कुन टेस्ट गरिन्छ, ब्लड कल्चर, म्यान्टक्स टेस्ट, स्टुल कल्चर, युरिन कल्चर। हामी यसको एन्सर हेर्दाखेरि म्यान्टक्स टेस्ट रहेको छ। हामी ट्युबरक्लोसिस डिटेक्ट गर्नको लागि म्यान्टक्स टेस्ट गर्छौँ। क्वेसन नम्बर 4, Inflammation of the pleura is called as bronchitis, pneumonia, pleurisy, asthma. The answer रहेको छ pleurisy. Inflammation of the pleura is called as pleurisy. Question number 6. Urinary tract infection (UTI) is more among female because of uterine pressure of her bladder, monthly menstruation, frequent sexual intercourse, shorter urethral length. हाम्रो एन्सर रहेको छ सर्टर युरेथ्रल लेन्थ। युरेथ्राको लेन्थ सर्ट भएको कारणले गर्दाखेरि फिमेलहरूमा चाहिँ UTI बढी देखिने गरिन्छ। 7 नम्बर क्वेसन, Rheumatic heart disease (RSD) constitutes 75% of heart patient visiting Gangalal Heart Center. What is the causative agent for it? Option A, AFB भन्नाले एसिड फास्ट बेसिली, भाइरस, कोकाई, स्पाइरोकेट्स र यसको हाम्रो एन्सर रहेको छ कोकाई। स्ट्रेप्टोकोकस चाहिँ यसको कौजेटिभ एजेन्टमा रहेको छ। त्यसैगरी क्वेसन नम्बर 8, द कौजेटिभ अर्गानिजम अफ एब्सेस इज स्टाफाइलोकोकस, स्ट्रेप्टोकोकस, इकोलाई, न्युमोकोकाई र हाम्रो एन्सर रहेको छ स्टाफाइलोकोकस। एब्सेसको कौजेटिभ अर्गानिजम भनेको स्टाफाइलोकोकस रहेको छ। हेमोप्टाइसिस रिफर्स ब्लिडिङ फ्रम नोज, ब्लिडिङ फ्रम माउथ, ब्लड इन कफ, अल अफ द एबोभ। हाम्रो एन्सर रहेको छ ब्लड इन कफ। ब्लड इन कफलाई चाहिँ हेमोप्टाइसिस भनेर भनिन्छ। त्यसैगरी क्वेसन नम्बर 10, विच वान अफ द फलोइङ कन्डिसन इज द आउटकम अफ हेमोरेज, सिभिरिटी, स्यानोसिस, ट्याकिकार्डिया, अल अफ द एबोभ। र हाम्रो एन्सर रहेको छ अल अफ द एबोभ। हेमोरेजियाले यी तिनटै कन्डिसनलाई चाहिँ रिजल्ट दिन्छ भन्नाले यो तिनटै कन्डिसन हेमोरेजियाको रिजल्ट रहेको छ, आउटकम रहेको छ। त्यसैगरी क्वेसन नम्बर 11, द मोस्ट कमन पोइजनिङ केस इन नेपाल इज फुड पोइजनिङ, धतुरा पोइजनिङ, अर्ग्यानोफस्फोरस पोइजनिङ, डाइस्पाम पोइजनिङ। हाम्रो एन्सर रहेको छ अर्ग्यानोफस्फोरस पोइजनिङ। अर्ग्यानोफस्फोरस पोइजनिङ नेपालमा मोस्ट कमन पोइजनिङ रहेको छ। त्यसैगरी क्वेसन नम्बर 12, रिङवर्म अन द ह्यान्ड इज अल्सो नोन एज, हातमा जुन रिङवर्मको इन्फेक्सन हुन्छ त्यसलाई के भनिन्छ, टिनिया क्यापिटिस, टिनिया कर्पोरिस,
टिनिया म्यान्युम, टिनिया पेडिस। हाम्रो एन्सर रहेको छ टिनिया म्यान्युम। टिनिया म्यान्युम भनिन्छ हाम्रो ह्यान्डमा रिङवर्मको इन्फेक्सनलाई। क्वेसन नम्बर 13, बोइल इज मोस्ट कमन ड्युरिङ समर, विन्टर, अलवेज, रेनी सिजन। हाम्रो यसको एन्सर रहेको छ समर सिजन। समर सिजनमा चाहिँ बोइल मोस्ट कमन रहेको छ। त्यसै गरी 14 नम्बर, विच वान अफ द फलोइङ इज कज अफ बिङ हेमेच्युरिया। हेमेच्युरियाको कारण तलमध्ये कुन रहेको छ? सिस्टाइटिस, पाइलोनेफ्राइटिस, युरेथ्राइटिस, अल अफ द एबोभ। हाम्रो एन्सर रहेको छ अल अफ द एबोभ। हेमेच्युरियाको कारण यी सबै हुन्। क्वेसन नम्बर 15, a blind tract lined by granulation tissue connecting interior to the surface is ulcer, sinus, fistula, cavity। हाम्रो एन्सर रहेको छ साइनस। ब्लाइन्ड ट्र्याक्ट लाइन्ड बाई ग्रेनुलेसन टिस्यू कनेक्टिङ इन्टेरियर टु द सर्फेस इज साइनस। क्वेसन नम्बर 16, डेलिभरी अफ द फिटस थ्रु एब्डोमिनल इन्सिजन इज कल्ड। एब्डोमिनल डेलिभरी, सिजेरियन डेलिभरी, नर्मल डेलिभरी, इन्सिज डेलिभरी। र हाम्रो एन्सर रहेको छ सिजेरियन डेलिभरी। त्यसै गरी क्वेसन नम्बर 17, मोस्ट कमन कम्प्लिकेसन अफ द पेप्टिक अल्सर इज अब्स्ट्रक्सन, पेरिटोनाइटिस, पर्फोरेसन, एसिड बेस ब्यालेन्स। र हाम्रो एन्सर रहेको छ पर्फोरेसन। त्यसै गरी क्वेसन नम्बर 18, आई ट्रान्सप्लान्टेसन इज एक्चुअली द ट्रान्सप्लान्टेसन अफ रेटिना, पुपिल, लेन्स, कर्निया। हाम्रो एन्सर रहेको छ कर्निया। आई ट्रान्सप्लान्टेसनमा चाहिँ विशेष गरी चाहिँ त्यो कर्नियाको ट्रान्सप्लान्टेसन भनेर रहेको छ। क्वेसन नम्बर 19, नर्भ इम्पल्स अफ हियरिङ ओरिजिनेट्स फ्रम कक्लिया, इयर ओसिकल्स, अडिटरी नर्भ, टिम्प्यानियम। हाम्रो एन्सर रहेको छ कक्लिया। नर्भ इम्पल्स अफ हियरिङ ओरिजिनेट्स फ्रम कक्लिया। त्यसै गरी क्वेसन नम्बर 20, इन अर्डर टु प्रिभेन्ट डेन्टल क्यारिज इट इज इम्पोर्टेन्ट टु ब्रस टिथ बिफोर एन्ड आफ्टर इटिङ, आफ्टर लन्च, आफ्टर डिनर, बिफोर गोइङ टु बेड। हाम्रो एन्सर रहेको छ बिफोर गोइङ टु बेड। इन अर्डर टु प्रिभेन्ट डेन्टल क्यारिज इट इज इम्पोर्टेन्ट टु ब्रस टिथ बिफोर गोइङ टु बेड। क्वेसन नम्बर 21, which of the following mineral is associated with mental health? Iron, calcium, iodine, zinc। हाम्रो एन्सर रहेको छ आयोडिन। आयोडिन इज एसोसिएटेड विथ mental health। क्वेसन नम्बर 22, the term dysmenorrhea means prolonged menstruation cycle, cessation of menstruation, painful menstruation, irregular menstrual cycle। हाम्रो एन्सर रहेको छ पेनफुल मेन्स्ट्रुएसन। त्यसै गरी क्वेसन नम्बर 23, excessive frequency of menstruation is called amenorrhea, dysmenorrhea, menorrhagia, polymenorrhea। र हाम्रो एन्सर रहेको छ polymenorrhia। excessive frequency of menstruation is called polymenorrhea। त्यसै गरी क्वेसन नम्बर 24, the tubules of the testis open into vas deferens, epididymis, urethra, seminal vesicles। हाम्रो एन्सर रहेको छ epididymis। the tubules of the testis opens into epididymis। त्यसै गरी क्वेसन नम्बर 25, ovulation takes place at the end of the following phase of menstrual cycle: proliferative phase, secretory phase, menstrual phase, premenstrual phase। र हाम्रो एन्सर रहेको छ प्रोलिफरेटिभ फेज। प्रोलिफरेटिभ फेजमा चाहिँ ओभुलेसन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 26, हामीले आधा क्वेसन कम्प्लिट गरिसकेका छौँ। अब आधा क्वेसन बाँकी रहेको छ। हामीलाई अन्त्यसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ भनेर आशा गरेका छौँ। 26 नम्बर, in fiscal year 2064-65, MOSP established FCSV fund by providing cash support of 30,000, 40,000, 50,000, 60,000। हाम्रो एन्सर रहेको छ 50,000। त्यसै गरी क्वेसन नम्बर 27, according to the existing national health policy there will be one doctor in how many population। भन्नाले कति पपुलेसनमा एउटा डाक्टर चाहिन्छ भनेर भनिएको छ। हाम्रो अप्सन छ 5,000, 10,000, 15,000, 20,000। हाम्रो एन्सर रहेको छ 10,000। 10,000 पपुलेसनमा एउटा डाक्टर हुनुपर्ने भनेर भनिएको छ हाम्रो अहिलेको नेसनल हेल्थ पोलिसीमा। त्यसै गरी क्वेसन नम्बर 28, how many goal level indicators are there in Nepal Health Sector Strategy 3 2015 to 2020? A 3, 4, 7, 10। एन्सर रहेको छ हाम्रो 4। There are 4 goal level indicators in Nepal Health Sector Strategy 3 2015 to 2020।
त्यसैगरी क्वेशन नम्बर 29 रिडक्सन अफ इन्सिडेन्स युनिट मलेरिया इज no longer for public health program is an objective of reduction of incidence of unit malaria is no longer for public health problem is an objective of surveillance control eradication consolidation हाम्रो आन्सर रहेको छ कन्ट्रोल त्यसैगरी क्वेशन नम्बर 30 immunization is for health promotion specific protection rehabilitation early detection of disease and treatment हाम्रो आन्सर रहेको छ स्पेसिफिक प्रोटेक्सन इम्युनाइजेसन इज फर स्पेसिफिक प्रोटेक्सन क्वेसन नम्बर 31 को पालो रहेको छ द करेन्ट नेसनल हेल्थ पोलिसी वाज फर्मुलेटेड इन 2048 BS 2063 BS 2071 BS 2076 BS र हाम्रो यसको आन्सर रहेको छ 2076 BS अहिले चाहिँ हाम्रो करेन्ट नेसनल हेल्थ पोलिसी चाहिँ 2076 BS को नेसनल हेल्थ पोलिसी अहिले लागू भएको छ चलिरहेको छ करेन्टको चाहिँ अहिले त्यसैगरी क्वेशन नम्बर 32 नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन NHEICC was established in 1978 AD 1991 AD 1993 AD 2013 AD हाम्रो आन्सर रहेको छ 1993 AD 1993 AD मा नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन सेन्टरको इस्टाब्लिस भएको थियो त्यसैगरी क्वेशन नम्बर 33 The most common mode of transmission of leprosy is droplet infection, skin to skin infection अथवा skin to skin contact, insect vector through fomites. हाम्रो यसको आन्सर रहेको छ ड्रपलेट इन्फेक्सन ड्रपलेट इन्फेक्सन इज द मोस्ट कमन मोड अफ ट्रान्समिसन अफ लेप्रोसी त्यसैगरी क्वेशन नम्बर 34 गभर्नमेन्ट अफ नेपाल सोशल हेल्थ प्रोटेक्सन डेभलपमेन्ट कमिटी स्टार्टेड द हेल्थ सेक्टर प्रोटेक्सन प्रोग्राम that is health insurance from following district except बागलुङ कैलाली इलाम कञ्चनपुर हाम्रो आन्सर रहेको छ कञ्चनपुर गभर्नमेन्ट अफ नेपाल सोशल हेल्थ प्रोटेक्सन डेभलपमेन्ट कमिटी स्टार्टेड द हेल्थ सेक्टर प्रोटेक्सन प्रोग्राम भनेको हेल्थ इन्सुरेन्स फ्रम फलोइङ डिस्ट्रिक्ट एक्सेप्ट कञ्चनपुर त्यसैगरी क्वेसन नम्बर 35 all of the following conditions in all of the following conditions Depo-Provera should not be injected except liver disease ectopic pregnancy suspected pregnancy lactating mother हाम्रो आन्सर छ ल्याक्टेटिङ मदरमा चाहिँ डिपो-प्रोभेरा चाहिँ हाम्रो लगाइन्छ त्यसैगरी क्वेशन नम्बर 36 कम्युनिटी हेल्थ डायग्नोसिस better indicates the diagnosis of community health resources, community assessment of a community, study of distribution and determinants of diseases in the community, none of the above. हाम्रो आन्सर रहेको छ कम्युनिटी एसेसमेन्ट अफ कम्युनिटी चाहिँ कम्युनिटी हेल्थ डायग्नोसिसले चाहिँ इन्डिकेट गर्छ त्यसैगरी क्वेशन नम्बर 37 when was the primary health care revitalization division प्राइमरी हेल्थ केयर रिभाइटलाइजेसन डिभिजन इस्टाब्लिस्ड हाम्रो अप्सन्स छ 2063 108 2063 02 30 2065 02 30 2066 02 08 भन्नाले 2063 वैशाख 8 गते 2064 ज्येष्ठ 30 गते 2065 ज्येष्ठ 30 गते 2066 ज्येष्ठ 8 गते र हाम्रो आन्सर रहेको छ 2066 ज्येष्ठ 8 गते चाहिँ प्राइमरी हेल्थ केयर रिभाइटलाइजेसन डिभिजन भन्नाले PHCRD चाहिँ इस्टाब्लिस भएको थियो त्यसैगरी क्वेशन नम्बर 38 रहेको छ द प्रोसेस टु मेक स्योर द वर्क इज प्रोग्रेसिङ सेटिस्फ्याक्टरली इज अर्गनाइजिङ प्लानिङ मोनिटरिङ कम्युनिकेटिङ हाम्रो यसको आन्सर रहेको छ मोनिटरिङ द प्रोसेस टु मेक स्योर द वर्क इज प्रोग्रेसिङ सेटिस्फ्याक्टरली इज मोनिटरिङ त्यसैगरी क्वेशन नम्बर 39 all of the following are included in mechanism to maintain the all of the following are included in mechanism to maintain the quality of health management information system except follow-up meeting, feedback system that is manual and IT enable, supervision or monitoring, revision of data from grassroots level. हाम्रो आन्सर रहेको छ follow-up meeting चाहिँ इन्क्लुड गरिएको छैन HMIS मा त्यसैगरी 40 नम्बर द चीफ अफ PHCC इज भन्नाले प्राइमरी हेल्थ केयर सेन्टरको चीफ को रहेको छ त अथवा को हुन्छ मेडिकल अफिसर हेल्थ असिस्टेन्ट सिनियर अहेबर और मेडिकल सुप्रिन्टेन्डेन्ट हाम्रो आन्सर रहेको छ मेडिकल अफिसर त्यसैगरी क्वेशन नम्बर 41 one of the
One of the distinct features of the existing national health policy is expansion of primary healthcare services, provision of drug policy, universal health coverage, provision of national health research र हाम्रो एन्सर रहेको छ युनिभर्सल हेल्थ कभरेज। युनिभर्सल हेल्थ कभरेज चाहिँ एउटा डिस्टिङ्क्ट फिचर रहेको छ हाम्रो एक्जिस्टिङ नेसनल हेल्थ पोलिसीको। त्यसै गरी क्वेसन नम्बर 42, एभ्री प्राइमरी हेल्थ केयर सेन्टर सुड ह्याभ मिनिमम बेड अफ 1, 3, 5 or 15 र हाम्रो एन्सर रहेको छ 3। त्यसै गरी क्वेसन नम्बर 43, अन्त्यतिर हामी पुगिसकेका छौँ। हजुरहरूले अझ पनि साथ दिइराख्नु भएको छ भनेर आशा गरेका छौँ। Who is the most appropriate person to impart the health education in community? Doctor, nurse, ANM, FCHB र हाम्रो यसको एन्सर रहेको छ FCHB। FCHB is the most appropriate person to impart the health education in community। त्यसै गरी क्वेसन नम्बर 44, scabies is caused by bacteria, virus, protozoa or arthropod र हाम्रो यसको एन्सर रहेको छ arthropod। scabies is caused by arthropod। त्यसै गरी क्वेसन नम्बर 45, which of the following is most dangerous malaria? भाइभ्याक्स, मलेरी, ओभेली, फेल्सिपारम भन्नाले यो सबभन्दा डेन्जरस मलेरिया कुनले चाहिँ कज गर्छ भन्दा पनि हुन्छ। प्लाज्मोडियम भाइभ्याक्स, प्लाज्मोडियम मलेरी, प्लाज्मोडियम ओभेली र प्लाज्मोडियम फेल्सिप्यारी। त्यसै गरी यसको एन्सर रहेको छ प्लाज्मोडियम फेल्सिप्यारम इज द मोस्ट डेन्जरस मलेरिया। क्वेसन नम्बर 46, when कालाजार is said to be eliminated? Incidence rate below 1 per 10,000, incidence rate below 1 per 1 lakh, prevalence rate below 1 per 10,000, case fatality rate below 1 per 10,000 र यसको एन्सर रहेको छ इन्सिडेन्स रेट बिलो 1 per 10,000। त्यसै गरी क्वेसन नम्बर 47, ट्रिटमेन्ट अफ XDR TB वाज स्टार्टेड इन नेपाल इन 2008, 2010, 2012, 2013 र हाम्रो एन्सर रहेको छ 2010। 2010 मा चाहिँ ट्रिटमेन्ट अफ XDR TB स्टार्ट गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 48, all of the following are included in chain of infection except susceptible host, environment, mode of transmission, none of the above र हाम्रो एन्सर रहेको छ इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टलाई चाहिँ इन्क्लुड गरिएको छैन चेन अफ इन्फेक्सनमा। त्यसै गरी जापानिज इन्सेफ्लाइटिस इज कल्ड बाई ऱ्याप्डोभाइरस, मिक्जोभाइरस, पक्स भाइरस, फ्ल्याभी भाइरस र हाम्रो एन्सर रहेको छ फ्ल्याभी भाइरस। फ्ल्याभी भाइरसले चाहिँ जापानिज इन्सेफ्लाइटिस गराउँछ। त्यसै गरी क्वेसन नम्बर 50 मा पुगेका छौँ हामी। रोल ब्याक मलेरिया RBM वाज लन्च्ड इन 1954, 1958, 1978, 1998 र यसको हाम्रो अन्तिम प्रश्न रहेको छ। यसको एन्सर 1998 AD रहेको छ। र हस्तो साथीहो, आजको चाहिँ हाम्रो मोडेल सेट सकिएको छ। हाम्रो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई आफूसँग मात्र नराखी, आफूले मात्र नहेरी साथीहरूसँग पनि सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि तयारीको लागि सजिलो होस्। हाम्रो फेसबुक पेजलाई लाइक गर्न सक्नुहुन्छ हेल्थ सेवा तयारी सर्च गरेर। त्यसै गरी हाम्रो ग्रुप जोइन गर्न सक्नुहुन्छ हजुरले हेल्थ लोक सेवा तयारी भनेर। हस्त धन्यवाद, बाई बाई।